सेकेन्ड पनि प्लस त गाइस यता कस्तो खतरनाक तुफान आएको छ गाइस यता कस्तो या हेर्नुस् गाइस गरम गुरुङ गइरहेछ गाइस एकचोटि तुफान हेर्नुस् गाइस या गाइस यो मन लाग्छ कि गाइस या टर्नाडो आउँछ होला गाइस टर्नाडो तुफान हेर्नुस् गाइस या एकचोटि बादल चर्कियो हेर्ने गाइस गरम गुरुङ यी गाइस कस्तो खतरनाक भएको छ यार गाइस सबैजना प्लिज मेरो लाइक शेयर सब्स्क्राइब गर्नु गाइस यो ओले चाहिँ म यो ओप्पोबाट बनाइरहेको छु गाइस यो मम्मीको चाहिँ स्टोरेज फुल हुन्छ आइफोन हो गाइस या मलाई चाहिँ यो तुफान आउँछ ल बिजुली यो मोबाइल पनि बिग्रिसक्छ गाइस त्यही भएर भिडियोमा गाइस प्लिज लाइक शेयर सब्स्क्राइब गर्नु होला गाइस मेरो बाबाको च्यानलको नाम हो खगेन रानी र पुरानो पनि छ नयाँ पनि छ गाइस प्लिज लाइक शेयर सब्स्क्राइब गर्नु गाइस म यस्तै भिडियो बनाइहाल्छु गाइस ओ गाइस यो बादल गाइस बादल ओ गाइस ये बबन्डल बनिरहेछ भएको अगर तपाईले भिडियोमा प्लिज लाइक शेयर सब्स्क्राइब गर्नु तब तक के लिए बाय बाय स्टार्ट